देशको अवस्था बिग्रेर गएको छ। देशको अवस्था बिग्रनमा कुनै एउटा दल, कुनै एउटा व्यक्ति अथवा नेता मात्र होइन, यो व्यवस्था समेत दोषी छ। यो व्यवस्थाका समेत कमजोरीहरू छन्। त्यसकारणले यो व्यवस्थामा समेत सुधार र परिवर्तन गर्नुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र र संघीयता खारेजीको कुरा गरेको छ। यो देशको दीर्घकालीन हितको लागि आवश्यक छ। हामीले हाम्रा मुद्दा र हाम्रा एजेन्डाहरू संसदमा जबरदस्त प्रस्तुत गरिरहेका छौँ। भ्रष्टाचार न्यूनीकरण, सेवा प्रवाह, सुशासन, यो देशमा निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षाको सुनिश्चितता, राम्रो कुराको चाहिँ अब यो देशमा कम्पिटिसन परोस्, यो देशमा गालीको कम्पिटिसन बन्द गरौँ, अब यो देशमा विकासको कम्पिटिसन चाहिएको छ। कसले भन्दा कसले राम्रो काम गर्ने, क्षेत्र नम्बर एकमा कसले राम्रो गर्यो भने क्षेत्र नम्बर दुईबाट सुनिल उदाउनु पऱ्यो, उहाँले भन्दा राम्रो काम म गर्छु, अर्को निक्लिनु पऱ्यो, अर्को निक्लिनु पऱ्यो, हो यसरी जान सक्यो भने मात्र बल्ल देश बन्छ। त्यसैले गर्दाखेरि समग्रमा सबैजनालाई राम्रो काम गर्नुहोस्, जनताको सेवा गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो। म यो नयाँ वर्षको सबैजनालाई यही भनेर नै शुभकामना दिन चाहन्छु। नयाँ वर्ष 2080 बिपी कोइरालाको शब्दमा भन्ने हो भने यो राष्ट्रिय एकता र मेलमिलापको वर्ष बनोस्। आजसम्म यो देशले जसरी तपाईँको जुन ढङ्गबाट यो घस्रेर अगाडि बढिराखेको छ र यसमा सुधार हुने कुनै पनि सम्भावना देखिँदैन। जुन किसिमले यहाँका सम्पूर्ण संस्थाहरू क्षयीकृत भए, समाजको चरित्र क्षयीकृत भयो, त्यसपछि कसैले कसैलाई नटेर्ने किसिमको वातावरण जुन निर्माण भयो र देश घस्रेर मात्रै अगाडि बढिरह्यो, त्यो स्थितिमा पूर्ण विराम लागोस् र यो वर्ष राष्ट्रिय एकता र मेलमिलापको वर्ष बनोस्, जहाँ सबैले आआफ्ना कमजोरीहरू अनुभूत गरून् र सबैले सबैलाई क्षमा गरून् र हामी साँच्चिकै यो देशलाई एउटा अग्रगमनतर्फ उन्मुख गराउन सकौँ। यहाँ अग्रगमनको र पश्चगमनको परिभाषा नै गलत ढङ्गबाट स्थापित भएको छ यो समाजमा। अग्रगमन भनेको त्यस्तो समाज हो जहाँ तपाईँको देशको दीर्घकालीन हितका विषयहरूलाई मनन गरिन्छ, जहाँ सुशासनका विषयहरूलाई मनन गरिन्छ र दीर्घकालीन हितको रथको एउटा पाङ्रा जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र र संघीयता खारेजीको कुरा गरेको छ, यो देशको दीर्घकालीन हितको लागि आवश्यक छ। र त्यसै गरी सँगसँगै सुशासनको अर्को चक्का छ जहाँ भ्रष्टाचार न्यूनीकरण, सेवा प्रवाह, सुशासन, यो देशमा निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षाको सुनिश्चितता जस्ता विषयहरू यो पर्छन् र यो दुइटै पाङ्रा बलियो नभइकन, रथको दुइटै पाङ्रा बलियो नभइकन यो देश अगाडि बढ्न सक्दैन। त्यसै हुनाले सुशासनका विषयहरू मात्रै उठाएर दीर्घकालीन हितको विषय उठाइएन र देशको दीर्घकालीन हितको विषय मात्रै उठाएर सुशासनको विषय उठाइएन भने हामी कहिले पनि स्थिर, शान्त, सार्वभौम सत्ता सम्पन्न र अन्तर्राष्ट्रिय रूपमा सम्मानित देश बन्न सक्दैनौँ। अहिलेको परिस्थितिमा जहाँ देशका संसारका सर्वशक्तिमान राष्ट्रहरूको ध्यान पनि दक्षिण एसियामा केन्द्रित छ र दक्षिण एसियामै अहिले हाम्रो दुईतिरका दुईटा सर्वशक्तिमान देशहरू जसरी उदय भइराखेको छ, त्यसको बिचमा परेको हाम्रो देशले देशको दीर्घकालीन हित र सुशासनको दुईटै मुद्दालाई सँगसँगै लिएर जानुपर्छ। त्यसै हुनाले यो 2080 बिपी कोइरालाको शब्दमा भन्ने हो भने राष्ट्रिय एकता र मेलमिलापको वर्ष बनोस् र यो देशले साँच्चिकै नयाँ दिशा लियोस् भन्ने मेरो कामना छ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद। नेपाली जनताले तपाईँबाट आशा गरेको संहिता खायो, त्यसरी राष्ट्रसङ्घको पुनर्स्थापना होइन, यो कुरा पनि दुईवटा कुरा पनि छन्, यसलाई चाहिँ 2080 यहाँले कसरी सम्बोधन गर्नुहुन्छ? हामीले खास गरी यो अहिले 72 संविधानमा नमिलेका कुराहरूलाई मिलाउनु पर्ने होइन। अहिले जुन देशको अवस्था बिग्रेर गएको छ, देशको अवस्था बिग्रनमा कुनै एउटा दल, कुनै एउटा व्यक्ति अथवा नेता मात्रै होइन, यो व्यवस्था समेत दोषी छ। यो व्यवस्थाका समेत कमजोरीहरू छन्। त्यसकारणले यो व्यवस्थामा समेत सुधार र परिवर्तन गर्नुपर्दछ, जहाँ चाहिँ हामीले निरन्तर रूपमा गणतन्त्र, धर्मनिरपेक्षता, संहिताको बारेमा प्रश्न उठाउँदै नै आएका छौँ र आगामी दिनमा सबै राजनीतिक दलहरूको सहमतिबाट
दबाव आन्दोलन भन्दा पनि सहमतिबाट शान्तिपूर्ण ढङ्गले यो नमिलेको विषयहरू मिलाउन सकियोस् भन्ने हाम्रो चाहना छ। अन्यथा देश यसरी नै बिग्रिँदै जान दिने र टुलु टुलु हेरेर बस्ने छुट र सुविधा हामी कसैलाई पनि छैन र हामीले दबावको बाटोबाट भए पनि जनताको यो अवस्थामा सुधार गर्नको लागि व्यवस्थामा समेत परिवर्तन र सुधारका कदमहरू हामीले अगाडि बढाउनु पर्ने हुन्छ र हामी त्यसतर्फ अगाडि बढ्छौँ। म स्वयं खास गरी म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष थिएँ र विद्यार्थी सङ्गठनले लोककल्याणकारी कामहरू गर्ने क्रममा रक्तदान पनि एउटा पार्टको रूपमा थियो र म पार्ट त्यस बेलाको विद्यार्थी सङ्गठनको अध्यक्ष हुनको नाताले म आफै रक्तदानमा अग्रसर हुन्थेँ र त्यसरी नै म क्रमशः अब रक्तदानको महत्त्व पनि बुझ्दै आएँ र रक्तदान गर्नुलाई चाहिँ मैले आनन्ददायक एउटा क्षणको रूपमा ग्रहण गर्न थालेँ र नियमित रक्तदाताको रूपमा आफैले रक्तदान गर्दै हिँड्नु भएको छैन, 84 पटक यो छ के छ तपाईँलाई चाहिँ यत्रो यो उमेरसम्ममा कसैको रगत चाहिँ चाहियो कि चाहिएन त? चाहिएको छैन तर मेरो मैले प्रत्यक्ष रूपमा जसलाई चाहिँ नै रगत दिन पाएँ यो त अब अप्रत्यक्ष रूपमा कसलाई जान्छ थाहा हुँदैन तर कहिलेकाहीँ प्रत्यक्ष जोखिममा रहेको बिरामीहरूलाई रगत दिएर मेरो रगतले उसको उद्धार भयो उसको ऊ स्वस्थ भयो भन्ने कति मेरो चाहिँ नि अनुभवहरू छन् त्यसमा चाहिँ मलाई एकदम आनन्द हुन्छ। सेवा नै सबैभन्दा ठुलो धर्म भनेर उद्देश्य बोकेर हिँडेको हो। तपाईँले राम्रो कर्म गर्नुहोस् त्यो नै सबैभन्दा ठुलो धर्म हो। तपाईँ मन्दिरमा घन्टी बजाएको बजाइ गर्ने टिका लगाउने त्यसले म त धर्म हुँदैन। कसैको दुःखमा गएर साथ दिन सक्नुहोस्, कसैको दुःख पर्दाखेरि बोलिदिन सक्नुहोस् जसरी तपाईँहरूले बोलिदिनुहुन्छ, कसैलाई गएर आफूसँग भएको चिज बाँडेर खानुहोस् दिएर खानुहोस् अरूको लागि पनि बाँच्न सक्नुहोस्, त्यो त मान्छेको लागि जीवन हो। नत्र भए पशु पन्छीमा र हामीमा केही फरक हुँदैन। त्यसैले गर्दाखेरि मैले निरन्तर सेवा त धेरै वर्ष अगाडिदेखिबाट गरेँ तर 80 सालबाट पनि अझ त्योभन्दा पनि बढी गर्न सकौँ, धेरै जनताको मन जित्न सकौँ, काम गर्न सकौँ। म हिजो घर दैलो जति गरेको थिएँ मैले चुनावको ताका त्योभन्दा बढ्ती मैले अहिले गरिरहेको छु। म हरेकको घरमा पुगिरहेको छु। अहिले पनि मलाई लगभग म अहिले खानेपानी संस्थान जस्तो भएको छु। खानेपानी आएन कि मलाई फोन आइहाल्छ किनभने जनताको दुःखमा साथ दिनु नै सबैभन्दा ठुलो कुरा हो। यो 80 सालमा तपाईँले भने जस्तो गरेर मैले धेरै जनताको मुहारमा हाँसो ल्याउन सकौँ, धेरै राम्रो काम गर्न सकौँ, मबाट पनि केही गल्ती कमी कमजोरी केही भएको रहेछ भने सबैसँग क्षमा पनि माग्दै किनभने मान्छे हौ भगवान् होइन, किनभने प्रेसर पर्छ, हरेक हजारौँ फोनहरू आउँछन्, मान्छेको स्वभाव साँच्चीकै भगवान्को जस्तो हुँदैन, कमी कमजोरी ममा पनि हुनसक्छ, त्यो पनि सुधारेर जनताको धेरै मन जित्न सकौँ र राम्रो काम गर्न सकौँ र तपाईँहरूले पनि जनताको आवाज बनिदिन सकोस् भनेर चाहिँ म यो 2080 सालबाट चाहिँ तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छु। जे विशेष गरेर राष्ट्रिय जनता पार्टीमा चाहिँ दुईवटा कुरा एकदमै धेरै नेपाली जनताले आस गरेको राज संस्था र संहिता खारेज दुईवटा कुरालाई एकदम चाहिँ आशा गरिरहेको छ तपाईँहरूबाट। 2080मा के यो सम्भव छ? हामी मलाई झुट कहिले पनि बोल्न आउँदैन र हावा कुरा कहिले पनि गर्न आउँदैन र म झुटको खेती गरेर राजनीतिमा आएको मानिस होइन। म सत्यतालाई टेकेर प्रमाणलाई टेकेर र मेरो बुवा आमाले मलाई र मेरो गुरुले मलाई सही र गलत भन्नको लागि मलाई पढाएको। त्यसैले गर्दाखेरि हामीले प्रयास गर्ने हो, हामीसँग बहुमत छैन तर हामीले हाम्रा मुद्दा र हाम्रा एजेन्डाहरू संसदमा जबरजस्त प्रस्तुत गरिरहेका छौँ, त्यो तपाईँहरूलाई पनि थाहा छ। अहिले पहिला जस्तो संसद कसैलाई हेर्नै मन लाग्दैन थियो, कहिले बस्छ कहिले के हुन्छ भन्ने थाहा नै हुँदैन थियो। अहिले रोचकपूर्वक मान्छेले हेरिरहेका छन् के भइरहेको छ भनेर, किनभने हामीले त्यो मुद्दा जबरजस्त अहिले सदनमा उठाएका छौँ। तल पनि हामीले प्रदेश खारेजी भनिरहेका छौँ, तपाईँहरूको मिडियामा पनि हामीले बोलिरहेका छौँ, हामी हाम्रो ठाउँबाट प्रयास गर्छौँ। हामीले के भनेका हौँ भने प्रदेशमा गएर प्रदेशको यथास्थिति हामीलाई थाहा हुन्छ। जस्तै मलाई तपाईँको यो माइक मलाई दिनुभयो भने मलाई पक्कै पनि आउँदैन नि त, होइन, मैले सिक्नुपर्छ नि त। तर त्यहाँभित्र गइसकेपछि त्यहाँको यथास्थिति थाहा हुन्छ, सत्य कुरा थाहा हुन्छ, त्यहाँभित्र भएका भ्रष्टाचार थाहा हुन्छ, त्यहाँभित्र भएका नराम्रो कुराहरू थाहा हुन्छ, त्यसले काम गर्यो कि गरेन सबै कुरा थाहा हुन्छ। हो त्यो कुरा सबै बुझाउनको लागि ती जनता भाटामा त्यो प्रदेशमा हामी छिरेका हौँ। त्यसैले गर्दाखेरि प्रदेशमा त हामी जबरजस्त आवाज उठाउँछौँ। तपाईँले भने जस्तो गरेर 80 सालमा हुन्छ या हुँदैन एउटा प्रश्न भयो, तर हाम्रो ठाउँबाट हामी निरन्तर कोसिस गरेर अगाडि बढ्नेछौँ। 2079 सालमा चाहिँ जुन तपाईँले कल्पना गर्नुभएको थियो कुनै नेता, होइन, यो नेता चाहिँ एकदम ठिक छ भन्ने लागेको हुन्छ नि मनमा, तर संसदभित्र छिरेपछि त्यो नेता चाहिँ तपाईँले चाहेको भन्दा सोचेको भन्दा टोटली फरक भएको, त्यो नेता कोही छ? होइन, अब फरक त हेर्नुहोस्, म प्रदेशमा छु, प्रदेश त हामी खारेजी भनेर हिँडिरहेका छौँ, अब अरू प्रदेशलाई बोकेर हिँडिरहेका छन्। तपाईँ एउटा सानो उदाहरण मात्र हेर्नुहोस् न, यदि प्रदेश हुन्थ्यो भने, यदि प्रदेश कार्यालय थियो भने यत्रो मिटर ब्याजी त्यो प्रदेशबाट कसरी काठमाडौँ आइपुग्यो भन्नुहोस् त? सबैभन्दा दुःख लाग्ने कुरा छैन। यदि प्रदेश हुन्थ्यो भने उखु किसानहरू यहाँ तपाईँको काठमाडौँको माइती घरमा गएर आन्दोलन गरेको होइन। त्यसैले गर्दाखेरि त्यो सत्यतालाई टेकेर प्रमाणलाई टेकेर बोल्नुपर्छ। प्रदेश भएर जनताले त्यो सेवा सुविधा केही पाएकै छैनन्, खालि ऋणमाथि ऋण मात्र थुप्रेको छ।
आम जनताले ती हामी के भनिरहेका छौँ भने आम जनताले के भनिरहेका छन् यो प्रदेश खारेजी गरौँ र त्यसपछि तपाईँको नेपालमा कल कारखाना उद्योग अस्पताल खोलौँ र सहज वातावरणमाथि तपाईँको काम गर्ने बाटो बनाउँ र स्थानीय तहलाई सबैभन्दा धेरै बलियो बनाऊ भनेर हामी हिँडिरहेका छौँ। त्यसैले गर्दाखेरि हामी के सोचिरहेका छौँ भने राम्रो काम जसले गरे पनि मेरो एउटा मान्यता के छ भने आशाजी कुनै पनि पार्टी नेकपा माओवादी नेकपा काङ्ग्रेस कम्युनिस्ट माओवादी स्वतन्त्र जसले राम्रो काम गर्छ यो देशमा उसको म खुलेर प्रशंसा गर्छु। म त्यो राजनीति संस्कारबाट हुर्केको मान्छे हो। होइन प्रशंसा गर्ने लायकको त किन हुनुहुन्न तपाईँको? अहिले हाम्रो यहाँ अगाडि अध्यक्षजी हुनुहुन्छ, राजेन्द्र लिङ्गेनजी हुनुहुन्छ, ज्ञानेन्द्रजी हुनुहुन्छ, हाम्रो पार्टीको बाहेक पनि तपाईँको अहिले त्यो सरकारबाट एकजना तपाईँको ती मैले देखिरहेको थिएँ अलिकति हाम्रो यो के अरे पर्यटन तथा संस्कृति मन्त्री हुनुहुन्छ सुदन किराती, उहाँले पनि केही मात्रामा राम्रो राम्रो कामको सङ्केत देखिरहेको छ। हामी राम्रो काम कसैले गर्छ भने हाम्रो देशलाई फाइदा हो, तपाईँलाई फाइदा हो, मलाई फाइदा हो, हामी सबैको लागि फाइदा हो। यदि कसैले राम्रो काम गर्छ भने म खुलेर तारिफ गर्छु, बुझ्नु भएन? तर अरू अधिकांश नेताहरू चाहिँ के भयो भने राजनीतिलाई कमाइखाने भाँडो बनाए, पेसा बनाए, जागिर बनाए, प्रदेश भनेको कार्यकर्ता लगेर पाल्ने ठाउँ बनाए, त्यो मात्र त होइन होला नि त। जनताले सेवा सुविधा पाएनन् हो, त्यसको सङ्घर्षको लागि चाहिँ म मैदानमा उत्रेको हो। र तपाईँलाई अर्को कुरा पनि भनौँ, म पार्टीमा प्रवेश गरेको झन्डै एक वर्ष मात्र भयो, बुझ्नुभयो? र म योभन्दा त्योभन्दा अगाडि मलाई धेरै पार्टीहरूले बोलाएका थिए तर म कहिले पनि काहीँ गइनँ। मैले व्यक्तिगत स्वार्थ लगेर राजनीतिमा काहीँ पनि जोडिनँ। मलाई खेलकुद विभागको उपाध्यक्ष दिएको थियो, केन्द्रीय सदस्य दिएको थियो, तर मैले कहिले पनि पार्टीमा गएर त्यस्तो काम गरिनँ। म बिल्कुल स्वतन्त्र रहेर नै समाजसेवा गरेर नै अगाडि बढेँ। अब त्यो होइन, अति भयो भनिसकेपछि राप्रपाको एजेन्डाहरू मन पऱ्यो, सबै कुराहरू मन परिसकेपछि अब त यहाँ लागेर कमसेकम जनतालाई हिजोको भन्दा धेरै राम्रो काम गर्छु भनेर अगाडि बढेको छु। अब धेरै जस्तो नेताहरूले ती राजनीतिलाई कमाइखाने भाँडो र पेसा बनाउनु भएको छ, उहाँहरूलाई कसरी राम्रो भन्ने? अब मैले यहाँलाई अन्तिम प्रश्न सोधिहाल्छु। अहिले धेरै सामाजिक सञ्जालमा व्यापक रूपमा चाहिँ चर्चाको विषय भएको चाहिँ दुर्गा प्रसाईजीको भइरहेछ, होइन? जुन उहाँले चाहिँ अभियान लिएर हिँड्नु भएको छ, त्यो अभियानको बारेमा के छ यहाँको धारणा? मलाई कसैको विरोध गर्नु छैन, कसैलाई राम्रो र नराम्रो भन्नु छैन, त्यो हरेक कुरा समयले देखाउँछ। समयलाई हामी पर्खेर बस्छौँ, समयभन्दा बलवान केही पनि हुँदैन। उहाँ पनि नयाँ वर्षमा राम्रो काम गर्नुहोस्, जनताको लागि सेवा गर्नुहोस्, धेरै अगाडि बढ्नुहोस्, दिनदुखीको आँसु पुस्नुहोस्। म यसरी नै सबैजनालाई, किनभने आज नयाँ वर्षको पहिलो दिन र पहिलो बिहानी हो, आजको दिन कसैलाई गाली गर्नु भनेको त्यो तपाईँको दिन वर्ष दिनसम्म गाली गर्नुहोस्, त्यो हिसाबले गर्दा सबैले राम्रो काम गर्नुहोस्, कम्पिटिसन परोस् के, ठिक छ? विकासको कम्पिटिसन परोस्, राम्रो कामको कम्पिटिसन परोस्। नेपाली काङ्ग्रेसले राम्रो गर्ने कि एमाले गर्ने कि माओवादीले गर्ने कि हामी राप्रपाले गर्ने कि स्वतन्त्रले गर्ने, राम्रो कुराको चाहिँ अब यो देशमा कम्पिटिसन परोस्। यो देशमा गालीको कम्पिटिसन बन्द गरौँ, अब यो देशमा विकासको कम्पिटिसन चाहिएको छ। कसलेभन्दा कसले राम्रो काम गर्ने? क्षेत्र नम्बर एकमा कसले राम्रो गर्यो भने क्षेत्र नम्बर दुईबाट सुनिल उदाउनु पऱ्यो, उहाँले भन्दा राम्रो काम म गर्छु, अर्को निक्लिनु पऱ्यो, अर्को निक्लिनु पऱ्यो। हो यसरी जान सक्यो भने मात्र बल्ल देश बन्छ। त्यसैले गर्दाखेरि समग्रमा सबैजनालाई राम्रो काम गर्नुहोस्, जनताको सेवा गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो। म यो नयाँ वर्षको सबैजनालाई यही भनेर नै शुभकामना दिन चाहन्छु। देशमा बलात्कारका घटनाहरू कति भए, हत्या हिंसाहरू पनि एकदमै भए कि 79 साल चाहिँ धेरै उतार चढाव आयो। 79 सालमा चाहिँ जस्तै निर्वाचन पनि यही सालमा भयो, होइन? 5 वर्षको लागि देशले एउटा कार्यकारी पाउने पनि यही वर्षमा भयो। तर देशले चाहिँ देशहितको लागि पाउनुपर्ने नेता चाहिँ पाएन भनौँ न। अब जसरी अहिले 2 महिना अगाडि चुनाव भएर सरकार गठन भएर 2 केही समयमा फेरि सरकार ढलेर अर्को नयाँ सरकार बनेको छ, यो चाहिँ देशहितको लागि भन्दा पनि व्यक्ति केन्द्रितमा भइरहेछ एकदमै। यो 2079 साल चाहिँ अब 80 साल चाहिँ यस्तो नहोस् भन्न चाहन्छु। के छ यहाँको 2080 सालमा केही यहाँको योजनाहरू केही छ? अब 2080 सालमा भन्दा पनि मैले चाहिँ 5 वर्षको लागि, होइन, 5 वर्षको लागि निर्वाचित भइसकेको छु। 80 सालमा पनि अब हामीले जस्तै शिक्षा स्वास्थ्य चाहिँ राज्यको दायित्व हुनुपर्छ भनेर गएको छौँ। अब हाम्रो बहुमत पनि छैन, होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको हामी केही सांसदहरू छौँ। हामीले उठाउने भनेको अहिले आवाज मात्रै हो, होइन? हामीले त्यहाँ आवाज मात्रै हो, त्यही भएर अब यो गर्छौँ भनेर जनतालाई धोका दिन पनि होइन, दिन मिल्दैन, किनभने झुटो आश्वासन दिनु हुँदैन। हामीले गर्ने भनेको खबरदारी हो, सडकबाट र सदनबाट। अब केही मान्यजीहरू सदनमा छौँ अहिले, केही चिज सडकबाट पनि हामी सहकार्य गरेर चाहिँ काम गर्नेछौँ। 2080 सालमा चाहिँ 79 सालभन्दा राम्रो गर्नेछौँ भनेर चाहिँ सोचिरहेछौँ।